गुड मर्निङ गाइज, के छ अनि हल्लीचल्ली सब ठिक छ? के यार, हाम्रो घरतिर त यस्तो भयो यार, पुरा ढाकियो केटा, ढाकियो ढाकियो। मेरो ब्रो चाहिँ यहाँ छ, अझ माथि जान लाग्यो है, पुरा ढाकियो यार। कोको के छ मेरो बोय, माई बोय। यसलाई चाहिँ किन भन्दाखेरि अघि यो भित्र बसेको थियो, भित्र हामी साइडमा राखिदिन्छ। यसको रुम छ नि त एउटा सिङ्गल रुम, अनि अहिले चाहिँ यसलाई कस्तो भन्दाखेरि त्यो हाम्रो क्लिन हुन लाग्छ नि त, भाउजू मम्मीहरूले सबै गर्नु लाउनु भयो, तिनीहरू बाहिर राखेको। मैले टोको डालो भो तँलाई, डालो भो ला राम्रोसँग बस है, बाई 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 लगडा। बिहानीको साथमा मेरो डुकाटी चाहिँ यहाँ छ, हाम्रो अनुको डुकाटी, शीत परेछ होइन, हाम्रो हाया बुझा बिएमडब्ल्यू के हो के के यो सबै लगडा। अब म चाहिँ हिँड्छु है, म चाहिँ अब टक्क माथि जान्छु। माथितिर के कस्तो छ यार, मेरो घरतिर त कुहिएला, मेरो घरतिर एयरपोर्ट भएर हो यस्तो भएको कडा हो। एयरपोर्ट कहाँ गयो, प्लेन देखिएन लगडा। फाइनली म चाहिँ अहिले कुन स्कुल थियो भाइ, यो सिद्धा माध्यमिक विद्यालयमा पुगेँ है मेरो भाइ। सब्सक्राइब गर्यो आज भाइलाई, लाइक पनि दिनु है, सपोर्ट चाहियो क्या हाम्रो दाइलाई। यो वा वन के हुन लाग्छ होइन, ल थ्याङ्क यू मेरो भाइ, ल अगाडि म चाहिँ जान्छु ल भाइ, ल भरे हेर है हुन्छ ल। म चाहिँ अब मेरो राइडमा जान्छु। कहाँ यार, मेरो घरतिर त पुरा टम्मै ढाक्यो छ। ओ सोल्टी, कता कता के छ खबर दोस्त? होइन दोस्त, अजा तँ छ यार, हाल तर मजाले आएर हान्दैछु है। यो अकडा त्यो चाहिँ आइपुग्यो, अब हजुर मान्छेको भेट्नु हुन्छ भेट्छ। फाइनली हामी चाहिँ अहिले यहाँ गेम हेर्न आइपुगेँ। अब गेम मलाई गेम भन्न बोलाएको तर थाहा थिएन कसो गेम, आफ्नै मुला भाइ खेल्छ गेम, अनि अर्को भाइ चाहिँ यो बर्थडे भयो के छ तपाईँ हारे पनि जित्नुहोस् मान्छेको नि हार जित्त भइहाल्छ। कोही भ्याएको छ अर्को टिमहरू थाहा छैन कि आएको गएको भनेर, भाइको चाहिँ तनौसँग म्याच चाहिँ लगडा है, पोखरा बस्छ तनौ। एउटा के भन त, फाइनल्ली हाम्रो भाइहरूले चाहिँ नखेलिकन जित्यो है। भाइ चाहिँ त्यहाँ छ, गोलकिपर, नखेलिकन जित्यो भाइ। एउटा किन जित्यो यिनीहरूले नखेलिकन, यस्तो भनिदियो त हल्का स्पिच दियो त, त्यस्तो भरेछ। भाइको अपोजिट टिम चाहिँ आएन होइन, कपिराइट लाग्यो भाइ। भाइ खास के भएको अरे भाइहरूको, के भएको अरे देखेर डरायो अर्को टिम, अनि हाम्रो भाइलाई देखेर डरायो भाइकै अब रेजिस्ट्रेसन त दिएन, मान्छे हेर्दै कि हाइदो लाग्छ खप्पर मणि जस्तो। हाम्रो किपर खतरा छ नि त, हाम्रो किपर होइन, हाम्रो किपरलाई अब हामीले हामीसँग चाहिँ एकटा होला म्याच चाहिँ सकियो यार, खेलिकन जितेको अब चाहिँ हामी चलिदियो ल। भाइ चाहिँ जितेर आयो, किपर कस्तो, अनि सर यार के हो यार, खेल्दै नखेलिकन जितिने यार, कङ्ग्रेचुलेसन ब्रो। ल भन्न तर आफै भन्ने लिएँ जित्यो है त, ल त्यसपछि भोलिको गेम हेरेँ है त, ल अगाडि गर्छ हेलो भन्दै नि त ल। फाइनली हामी चाहिँ एउटा निस्किन लाग्छ होइन ब्रो, हामी चाहिँ गयो यहाँबाट है।